आजको यस भिडियोमा सबैलाई स्वागत छ। यस भिडियोमा हामी क्लास 10 को लेसन 5 एरिया एन्ड भोल्युमको एक्सरसाइज 5.4 को पार्ट 2 मा हामी गर्न गइरहेको छौँ। यो पार्ट 2 भिडियो हो। यस भिडियोमा हामी क्वेशन 6 देखि क्वेशन नम्बर 9 सम्म गर्नेछौँ र क्वेशन नम्बर 6 को पहिले क्वेशनमा के छ भन्दाखेरि देयर आर टु स्क्वायर बेस्ड पिलर each of height 10 feet placed in the gate of a house. A pyramid of the same base and height 1 feet is placed on the top of each pillar and the length of base of each pillar. अब यसमा भनेको के छ भन्दाखेरि दुईवटा स्क्वायर बेस्ड पिरामिड हो जसको हाइट 10 फिट हो। प्रत्येक दुईटा हो भन्दाखेरि एउटा हाइट 10 फिट हो र अर्को हाइट पनि 10 फिट हो। र यसमा भएको यहाँ बेस अफ इच पिलर को प्रत्येक पिलर को बेस एरिया जुन बेस को लेंथ 5 फिट हो र यसमा भएको पिरामिड को र बेस अफ पिरामिड को हाइट 1 फिट हो भन्दाखेरि 1 फिट दिएको छ भन्दाखेरि 1 फिट यहाँ दिएको छ। त पहिलो क्वेशनमा के छ भन्दाखेरि प्रेजेन्ट द गिवन इन्फर्मेसन इन डायग्राम। अब यो दिएको इन्फर्मेसन हामीलाई डायग्राममा शो गराउनु छ, प्रेजेन्ट गराउनु छ। त हामी यहाँ डायग्राम यहाँमा शो गराइदिएको छौँ। बेस 5 फिट र हाइट अफ यो स्क्वायर बेस्ड पिलर को हाइट कति 10 फिट हो र पिरामिड को हाइट 1 फिट हो। यसमा पनि सेम हो, फिगर सेम हो। दुईवटा फिगर छ भन्दाखेरि टु स्क्वायर बेस्ड पिरामिड बनेको छ। अब हामी क्वेशन नम्बर बी हो फाइन्ड स्लाइन्ट हाइट अफ पिरामिड। पिरामिड को स्लाइन्ट हाइट कति होला? अब यो 1 फिट भन्नाले तपाईहरु के बुझ्नु होला, यो हाइट हो यहाँ। अब यसको स्लाइन्ट हाइट कति होला त पहिला हामी गिवन डाटाहरु के छ, बेस अफ लेन्थ अफ पिरामिड ए इक्वल टु 5 फिट हो र वर्टिकल हाइट अफ पिरामिड एच इक्वल टु 1 फिट हो। त अब नाउ हामी के निकाल्छौँ, बी मा छ स्लाइन्ट हाइट अफ पिरामिड, त्यसको फर्मुला को एल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस ए को स्क्वायर बाइ 4। अब यो फर्मुलामा हामी एल इक्वल टु रुट अंडर 1 एच को भ्यालु भन्दाखेरि कति हो, एच को भ्यालु 1 हो, त्यो 1 को स्क्वायर प्लस ए को भ्यालु 5 को स्क्वायर बाइ 4। अब 1 को स्क्वायर गर्दा 1 हुन्छ र यो 5 को स्क्वायर बाइ 4 गर्दा 6.25 भयो। अब दुईटैले सम गर्दा कति हो, एल इक्वल टु रुट अंडर 7.25 भयो। अब यसमा एल इक्वल टु 2.69 फिट स्लाइन्ट हाइट आयो। अब यो पिरामिड को स्लाइन्ट हाइट आयो। अब क्वेशन नम्बर सी मा के भनिएको छ, द व्हाट इज द टोटल हाइट अफ पेन्टिङ, व्हाट इज द टोटल कस्ट अफ पेन्टिङ द पिलर। पिलरलाई पेन्टिङ गर्न कति कस्ट लाग्छ पत्ता लगाउनु पर्ने हो, जसमा रेट दिएको छ 94 पर स्क्वायर फिट, 94 स्क्वायर फिट पर स्क्वायर फिट में 94 पैसा लाग्छ भन्दाखेरि टोटल कस्ट कति त पहिला हामी यसको एरिया पत्ता लगाउँछौँ। नाउ पेन्टिङ एरिया अफ पिलरमा पेन्ट गर्नको लागि कति एरिया चाहियो त्यो पत्ता लगाउनु पर्ने हो। ए इक्वल टु 2। अब यो 2 किन आयो भन्दाखेरि दुईवटा पिलर हो भन्दाखेरि त्यसकारण 2 ले मल्टिप्लाई गरेछ। 2 इन्टु एरिया अफ 4 वाल अफ प्रिज्म, प्रिज्मको 4 भित्ताको क्षेत्रफल प्लस लेटरल सर्फेस एरिया अफ पिरामिड। अब यो पिरामिड को लेटरल सर्फेस, अब यसको फर्मुला के भन्दाखेरि एरिया अफ 4 वाल को 2h इन्टु एल प्लस बी यो फर्मुला हो र यो 2 नम्बर्स अफ 2 पिलर हो प्लस अब 2al यो लेटरल सर्फेस एरिया पिरामिड को यो फर्मुला हो। अब 2 इन्टु यो 2 इन्टु h को भ्यालु 10 फिट हो भन्दाखेरि यसमा प्रत्येक को पिलर को हाइट कति थियो 10 फिट थियो, त्यसकारण यहाँ 10 हो। 2 इन्टु 10 इन्टु एल को भ्यालु 5 फिट इन्टु 5 फिट, एल प्लस बी को 5 फिट प्लस 5 फिट। अब 2 इन्टु ए को भ्यालु 5 फिट हो, त 5 इन्टु एल को भ्यालु 2.69 हामी पत्ता लगाएको थियो स्लाइन्ट हाइट। अब यसमा हामी 2 इन्टु 10 गर्दा 20 भयो र 5 प्लस 5 गर्दा 10 भयो। अब प्लस अब यो तीनटैले मल्टिप्लाई गर्दा 2 इन्टु 5 इन्टु 2.69 लाई मल्टिप्लाई गर्दा कति आयो 26.9 भयो। अब 20 इन्टु 10 गर्दा 200 भयो प्लस अब यो 26.9 भयो। अब यो दुईटैलाई सम गर्दा 200 प्लस 26.9 लाई सम गर्दा कति आयो 226.9 भयो। अब 226.9 इन्टु 2 गर्दा कति आयो 453.8 स्क्वायर फिट पेन्टिङ गर्ने एरिया आयो। भन्दा टोटल सर्फेस एरिया पेन्टिङ गर्नको लागि कति आयो 453.8 स्क्वायर फिट आयो। अब हामी यसमा कस्ट कति लाग्ला हामी पत्ता लगाउँछौँ। त पहिला हामी रेट कति दिएको छ, रेट अफ पेन्टिङ अफ पिलर आर इक्वल टु 94 स्क्वायर फिट हो भन्दाखेरि पर स्क्वायर फिट में कति 94 पैसा लाग्छ भन्दाखेरि टोटलमा कति लाग्यो त टोटल कस्ट अफ पेन्टिङ अफ पिलर, टोटल कस्ट अफ पेन्टिङ अफ पिलर पेन्टिङ
गर्नको लागि दुईवटा पिलरको लागि पेटीको कति कस्ट लाग्छ तब टीसी टोटल कस्ट इक्वल टु रेट इन्टु एरिया। अब रेट कति हो 94 इन्टु 453.8 भयो। अब दुईटैलाई मल्टिप्लाई गर्दा कति आरएस 42,657.2 आयो भन्दाखेरि 42,657.2 यसको कस्ट लाग्छ, यति मूल्य पेन्ट गर्न लाग्छ। अब हामी अर्को क्वेसन नम्बर 7 गर्छौँ। अब क्वेसन नम्बर 7 मा पनि पहिला जस्तो सेम हो। यसमा के छ भने देयर आर 2 स्क्वायर बेस्ड पिलर, यसमा पनि दुईटा स्क्वायर बेस्ड पिलर हो जसको हाइट प्रत्येक हाइट कति इच अफ हाइट 6 फिट हो, 6 फिट हो इन द गेट अफ अ हाउस अ स्क्वायर बेस्ड पिरामिड हो सेम बेस। अब सेम बेस र सेम हाइट भन्दाखेरि सेम बेस र सेम हाइट 1 फिट को भन्दाखेरि सेम बेस र सेम हाइट पिरामिडको सेम बेस र त्यसको सेम बेस पिरामिडको हाइटको सेम बेस र बेसको पनि सेम हो हाइट लेन्थ हो, त्यसकारण 1 फिट इन्टु 1 फिट र यो हाइट अफ पिरामिडको 1 फिट भयो। इन द टप अफ द इच पिलर द लेन्थ अफ बेस अफ इच पिलर इज 1 फिट भन्दाखेरि लेन्थ अफ बेस, अब बेसको लेन्थ कति हो 1 फिटको हो। अब पहिलोमा के छ प्रेजेन्ट द गिभन इन्फर्मेसन डायग्राम, यो इन्फर्मेसनलाई हामी डायग्राममा प्रेजेन्ट गर्दा यसरी हामी डायग्राममा प्रेजेन्ट गरिसकेका छौँ। स्क्वायर बेस एरिया जसको लेन्थ 1 फिट हो र हाइट अफ यो पिलरको कति 6 फिट र यो टुप्पामा भएको यो पिरामिडको हाइट 1 फिट हो र यो सेम फिगर हो। पहिलोमा हामी एमा यो फिगरलाई प्रेजेन्ट गर्नु पर्यो। अब दोस्रोमा के छ भन्दा राइट द फर्मुला टु द फाइन्ड आउट द लेटर सर्फेस एरिया, लेटर सर्फेस एरिया पत्ता लगाउनको लागि फर्मुला के हो त यसमा लेटर सर्फेस एरिया अफ पिरामिड एलएस इक्वल टु 2l यो फर्मुला हो लेटर सर्फेस एरिया अफ पिरामिड पत्ता लगाउनको लागि। अब हामी क्वेसन नम्बर 7 को हामी यो बी भइसक्यो। अब सीमा के छ व्हाट इज स्लाइन्ट हाइट अफ पिरामिड, पिरामिडको स्लाइन्ट हाइट कति हो हामी पत्ता लगाएको छौँ। तो स्लाइन्ट हाइट अफ पिरामिड सीमा छ स्लाइन्ट हाइट अफ पिरामिड एल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस ए स्क्वायर बाई 4। अब एच को भ्यालु कति हो 1 को स्क्वायर प्लस ए पनि 1 हो, तो 1 को स्क्वायर बाई 4 गर्दा कति आयो 1 को स्क्वायर 1 प्लस 1 को स्क्वायर बाई 4 गर्दा कति 0.25 आयो। अब दुईटैलाई सम गर्दा 1.25 आयो। अब एल इक्वल टु 1.11 फिट यसको स्लाइन्ट हाइट अफ पिरामिड आइसक्यो। अब हामी अब टाइलिङ लगाउँदा अब त्यसमा डीमा सोधिएको छ भन्दाखेरि यसमा बुझ्नुपर्ने के हो डीमा व्हाट इज द कस्ट अफ टाइलिङ पर स्क्वायर फिट इफ द टोटल कस्ट अफ टाइलिङ द पिलर टुगेदर विथ द पिरामिड इज आरएस 2729। अब यसमा के बुझ्नु पर्ने हो हामीले रेट पत्ता लगाउनु पर्ने हो। र यसमा के छ भन्दाखेरि टाइलिङ अफ पिलर भन्दा टाइलिङ लगाउन पिलरमा कति एरिया चाहियो भन्दाखेरि यो पत्ता लगाउनु पर्ने एरिया। त एरिया अफ 2 इन्टु दुईवटा पिलर हो त 2 इन्टु एरिया अफ 4 वाल अफ प्रिज्म प्लस लेटर सर्फेस एरिया आइसक्यो एलियास अफ पिरामिड। अब 2 इन्टु 2 H2 यसलाई H2 हामी मानेको छौँ हाइट अफ प्रिज्मको H2। अब एल प्लस बी भयो प्लस 2l यो लेटर सर्फेस एरिया पिरामिडको यो फर्मुला हो। अब 2 इन्टु H2 को भ्यालु कति 6 फिट हो, त 6 इन्टु अब एल प्लस बी को दुवैको भ्यालु 1 1 हो, त 1 प्लस 1 2 इन्टु 1 इन्टु 1.11 भयो। अब यो तिनटैलाई मल्टिप्लाई गर्दा 2.22 भयो। अब यो 1 प्लस 1 लाई जोड्दा सम गर्दा 2 भयो। अब 2 इन्टु 6 गर्दा 12 भयो। अब 12 इन्टु 2 गर्दा 24 प्लस अब यो 2.22 भयो। अब यो दुईटैलाई सम गर्दा कति 24 प्लस 2.22 सम गर्दा कति आयो 26.22 आयो। अब यो यसमा हामी 2 ले मल्टिप्लाई गर्दा कति आयो 52.44 स्क्वायर फिट यसको एरिया आयो जुनमा हामी टाइल लगाउन सक्नुहुन्छ त्यो एरियामा हामी। अब यसमा के बुझ्नु हामीलाई रेट पत्ता लगाउनु पर्ने हो त रेट अफ पेन्टिङ पत्ता लगाउनु पर्ने हो र यसमा टोटल कस्ट कति लाग्छ यति एरियामा टाइल लगाउँदा कति 2729 रुपैयाँ खर्च लाग्छ भने यसको रेट कति होला हामी पत्ता लगाउनु पर्ने हो। त रेट अफ यहाँ के छ भन्दाखेरि टाइलिङ हो रेट अफ यहाँ पेन्टिङ नबुझ्ने यहाँ टाइलिङ हो। तब टीसी डिवाइड बाई ए। अब टीसी को भ्यालु कति हो 2729 डिवाइड बाई एरिया कति आयो 52.44 त 52.44 भइसक्यो। अब यसमा डिवाइड गर्दा कति आयो आइएस 52 एन्सर भन्दाखेरि 52 यसको रेट अफ टाइलिङ आयो। टाइलिङ बिछाउनको लागि कति रेट चाहियो 52। अब अर्को क्वेसन नम्बर 8 गर्छ। अब क्वेसन नम्बर 8 मा अ सर्कल ट्याङ्क विथ इनर डायमिटर, एउटा इनर भन्दाखेरि भित्री डायमिटर कति हो 2.8 भन्दाखेरि सर्कलको भित्री डायमिटर 2.8 मिटर हो एन्ड हाइट 3 मिटर को हाइट हो। इज कन्स्ट्रक्टेड इन अ नर्सरी टु
कलेक्ट रेन वाटर। अब नर्सरीको लागि हामी रेन वाटर हामी नर्सरी केलाई भन्छौँ भन्दा यो जुन बिहा collect rain water if its upper part is conical and shape with the vertical height 0.72। अब जुन सर्कुलर ट्याङ्कको माथि एउटा कोनिकल पार्ट हो, सेप हो, जसको हाइट 0.72 मिटर हो। अब पहिलोमा के हामी पहिले गिभन डाटा लेख्छौँ यहाँ द हाइट अफ अ सर्कल ट्याङ्कको एच इक्वल टु 3 मिटर हो र डायमिटर कति हो 2.8। अब रेडियस कति होला यसको हाफ होला, डायमिटरको हाफ रेडियस हुन्छ, त्यसकारण 1.5 मिटर यसको रेडियस भयो। अब हाइट अफ कोन h2 हामी मानेको छौँ, हाइट अफ कोन 0.72 भयो। अब फर्स्टमा के छ त व्हाट इज राइट द फर्मुला टु फाइन्ड द भोल्युम अफ सिलिन्डर। सिलिन्डर पत्ता लगाउनको लागि त्यो फर्मुला के हो त पहिला हाइट भोल्युम अफ सर्कुलर ट्याङ्क अथवा सर्कुलर ट्याङ्क या सिलिन्डर एकदमै मिल्दोजुल्दो फिगर हो। सर्कुलर ट्याङ्क भन्छौँ अथवा सिलिन्डर उसलाई भन्छौँ हामी। अब यसको फर्मुला के हो पाई आर स्क्वायर एच, यो फर्मुला भयो। अब हामी क्वेसन नम्बर बी को मा के छ व्हाट इज द मैक्सिमम अमाउन्ट अफ वाटर दैट कंटेन इन द ट्याङ्क। अब ट्याङ्कमा कति पानी अटाउला भन्ने हामी पत्ता लगाउन गइरहेको छौँ। त पहिला हामी भोल्युम पत्ता लगाएछौँ। त बीमा भोल्युम अफ सर्कुलर ट्याङ्क भी इक्वल टु भोल्युम अफ सर्कुलर ट्याङ्क प्लस भोल्युम अफ कोन। अब दुईटैको भोल्युमलाई हामी सम गर्दा टोटल भोल्युम आइहाल्छ र त्यसमा हामी डेन्सिटीले मल्टिप्लाई गर्दा हामीलाई त्यो लिटर पानीमा आइहाल्छ। अब यसमा भोल्युम अफ सर्कुलर ट्याङ्कको पाई आर स्क्वायर एच अथवा भोल्युम अफ सिलिन्डरको यो फर्मुला हो पाई आर स्क्वायर एच प्लस 1/3 पाई आर स्क्वायर एच, यो फर्मुला भोल्युम अफ कोनको हो। अब यो H2 भन्दा अगाडि यसमा हामी H2 मानेको छौँ, एचले H2 यहाँ छ। अब पाई आर स्क्वायर यसमा हामी कमन लियो पाई आर स्क्वायर, त्यसमा माकिरहेको के एच प्लस 1/3 हो र यसमा H2 माकिरह्यो। अब पाईको भ्यालु 22/7। अब आर रेडियस हामी 1.4 हो, डायमिटर 2.8 थियो भने रेडियस 1.4 हो। त 1.4 को स्क्वायर इन्टु हाइट 3 मिटर हो, 3 प्लस 1/3 र हाइट अफ कोन 0.72 हो। यसलाई अब गर्दा कति आयो, यो सबैलाई सोल्भ गर्दा 19.958 स्क्वायर मिटर यसको आयो टोटल भोल्युम अफ ट्याङ्क हो। अब ट्याङ्कको भोल्युम यति आयो भन्दाखेरि त्यसमा एमाउन्ट अफ वाटर कति होला, त्यसमा पानी कति अटाउला भन्ने यो छ। एमाउन्ट अफ वाटर ए इक्वल टु भी इन्टु डी। अब भी इन्टु डी भन्दाखेरि भोल्युम इन्टु डेन्सिटी। अब भोल्युम के हो 19.958 इन्टु अब डेन्सिटी 1 क्युबिक भन्दाखेरि यसमा के बुझ्नु पर्ने यहाँ यो क्युबिक हुन्छ 19.958 यो क्युबिक मिटरमा यो हुन्छ। यसमा के बुझ्नु पर्ने हो 1 क्युबिक मिटरमा 1000 लिटर पानी अटाउँछ, त्यसकारण यहाँ 1000ले मल्टिप्लाई गरेको छ त कति आयो 19,958 लिटर यसमा पानी अटाउँछ यो ट्याङ्कमा। अब हामी क्वेसन नम्बर यसको बी भयो। अब सीमा के छ भन्दाखेरि रेट अफ वाटर भन्दाखेरि रेट अफ वाटर कति आरएस 1.85 हो रेट अफ वाटर प्रति लिटर भन्दाखेरि टोटल कस्ट अफ पानी त्यसमा ट्याङ्कीमा पानी फिल गर्न कति वाटर चाहियो हामीलाई त्यो पत्ता लगाउनु कति कस्ट लाग्छ त्यो वाटरको। तब 1 लिटरको भन्दाखेरि प्रति लिटरको कति 1.85 भयो भने 19,958 लिटरको कति चाहियो पैसा हामीलाई कति हामी एरिया यहाँ के छ भन्दाखेरि एमाउन्ट अफ वाटर इन्टु रेट अब भयो। अब एमाउन्ट अफ वाटर कति 19,958 इन्टु रेट कति 1.85 वाला मल्टिप्लाई गर्दा कति आयो 36,922.3 आयो। यति हामीलाई कस्ट लाग्छ त्यो टङ्की फुल गराउनको लागि त्यति पैसा लाग्छ। अब हामी क्वेसन नम्बर 9 मा अब क्वेसन नम्बर 9 मा के छ भन्दाखेरि यो अन्तिम क्वेसन हो र यो इंग्लिश मिडियमहरुको लागि यो हामी बेसेड हामी एक्सरसाइज गराउँछ यस भिडियोमा हामी रेस च्यानलमा हामी इंग्लिश मिडियमहरुको लागि यसमा हामी भिडियो लिएर आउँछौं र हामी के 9 मा के बुझ्छौं 9 मा क्वेसन के छ A pyramid shaped tent is formed using 8 equal triangular shaped pieces of cloth and the length of sides of each triangular pieces of cloth are 5 meter 6 meter and 6 meter दिएको छ। अब फाइन्ड द एरिया अफ पीसेस अफ क्लथ। अब यो पीसेस अफ क्लथ को एरिया पत्ता लगाउनु पर्ने हो पहिलोमा र दोस्रोमा फाइन्ड द टोटल एरिया अफ क्लथ रिक्वायर्ड टेन्ट। अब टेन्ट को लागि टोटल सर्फेस एरिया कति चाहियो टोटल मैले पत्ता लगाउनु पर्ने हो। र थर्ड मा इफ द कस्ट अफ क्लथ पर स्क्वायर मिटर इज आरएस कति चाहियो भन्दाखेरि 600 रेट भयो भने टोटल कस्ट कति लाग्यो टेन्ट यो कन्स्ट्रक्सन गराउनको लागि
अब पहिलो लेन्थ अफ साइड्स अफ इच ट्रायंगुलर ए इक्वल टू 5 मिटर, बी इक्वल टू कति 6 मिटर और सी इक्वल टू 6 मिटर आयो। अब यसमा हामी सेमी पेरिमिटर पत्ता लगाउँछौँ। यो इरेगुलर ट्रायंगुलर भन्दाखेरि यसमा ट्रायंगुलर हो तर यसको फरक फरक डाइमेन्सन भएकाले हामी यसको एरिया पत्ता लगाउनको लागि यो अर्को किसिमको फर्मुला हो, जुन फर्मुला ए इक्वल टू रुट अन्डर एस इन्टु एस माइनस ए इन्टु एस माइनस बी इन्टु एस माइनस सी। यो फर्मुलाबाट हामी यसको एरिया पत्ता लगाउन सक्नुहुन्छ। अब यसको लागि सेमी पेरिमिटर पत्ता लगाउनु पर्ने हो। एस भन्नाले सेमी पेरिमिटर हो। तब सेमी पेरिमिटर अफ ट्रायंगलको कति एस इक्वल टू ए प्लस बी प्लस सी बाई 2। अब यो तिनटैको सम गरेर 2 ले डिभाइड गर्दा कति आयो 8.5 मिटर आयो। अब यो तिनटैलाई सम गर्दा कति हुन्छ भन्दाखेरि 6 + 5 गर्दा 17 आयो र 17 मा 2 ले डिभाइड गर्दा कति आयो 8.5 मिटर आयो। अब हामी यसको फाइन्ड द एरिया अफ पीसेस अफ क्लथ। अब क्लथ पिसको भन्दाखेरि एउटा पिसको एरिया कति हो पत्ता लगाउँछौँ। त यहाँ एरिया अफ पीसेस अफ क्लथ ए इक्वल टू रुट अन्डर एस इन्टु एस माइनस ए इन्टु एस माइनस बी इन्टु एस माइनस सी। यो फर्मुला हो, मेन फर्मुला यो क्वेसनको लागि। अब यसमा रुट अन्डर एसको भ्यालु कति आयो 8.5। अब 8.5 इन्टु 8 एसको भ्यालु एस माइनस ए, त 8.5 माइनस 5 भयो र यसमा पनि एस 8.5 माइनस 6 र यसमा पनि 8.5 माइनस 6 गर्दा कति आयो यो 8.5 इन्टु एस, योबाट यो माइनस गर्दा 3.5 इन्टु 8.5 बाट 6 माइनस गर्दा 2.5 र यसमा पनि 2.5 भयो। अब यो तिनटैलाई सम गर्दा कति हुन्छ भन्दा यो 4 वटालाई सम गर्दा 185.9375 आयो। अब रुट अन्डरमा भयो भने अब यसको भ्यालु कतिमा आयो 13.6358 स्क्वायर मिटर यसको आयो। एउटा पिसेस अफ क्लथको यति एरिया हो। अब बीमा के छ भन्दा फाइन्ड द टोटल अफ क्लथ्स रिक्वायर्ड फर टेन्ट। अब टेन्टको लागि टोटल कति हो, हामी नम्बर्स अफ टेन्टको भन्दाखेरि कति हो 8 हो भन्दाखेरि नम्बर्स अफ टेन्ट 8 हो भन्दाखेरि अब एउटा कति आयो भन्दाखेरि 8 वटा कति आयो र हामी मल्टिप्लाई गर्छौँ यसले। टोटल एरिया अफ क्लथ रिक्वायर्ड फर द टेन्ट टियर, टोटल एरिया अब नम्बर्स अफ टेन्ट इन्टु एरिया भयो भन्दाखेरि 8 इन्टु नम्बर्स अफ टेन्ट 8 हो, एरिया 13.6358 भयो। अब यो मल्टिप्लाई गर्दा कति 109.0864 भयो। अब स्क्वायर मिटरमा यसको आयो। अब सीमा यति भयो। अब डीमा हामी यसको कस्ट पत्ता लगाउँछौँ। तब रेट अफ क्लथ भन्दाखेरि रेट अफ क्लथ कति हो 600 पर स्क्वायर मिटर हो। अब टोटल कस्ट अफ टेन्ट कन्स्ट्रक्सन गराउनको लागि कति चाहियो कस्ट आर इन्टु यो के हो टोटल एमाउन्ट, टोटल भन्दा यो टोटल एरिया भयो। अब 600 इन्टु 109.0864 लाई मल्टिप्लाई गर्दा कति आरएस 6 कति आयो 65,451.84। यसको पैसा यति पैसा लाग्छ यो टेन्ट कन्स्ट्रक्सन गराउनको लागि, एउटा टेन्ट कन्स्ट्रक्सन गराउनको लागि। अब यो भिडियो यही अन्त्यसम्म थियो। अब यो भिडियो तपाईलाई मन पर्यो यो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, शेयर गर्नु होला, कमेन्ट गर्नु होला। र यो भिडियो हामी एक्सरसाइज 5 को यहीसम्म थियो। अब हामी अर्को भिडियोमा एक्सरसाइज 6 अथवा लेसन 6 को हामी भिडियो लिएर आउँछौँ। तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नु होला र धन्यवाद।